everybody, namaste सबैजनालाई हैन. I hope you all are fine. So, यो चाहिँ मेरो first diary. I'm just going to share you because I just want to share it. Just यस्तै अब म शेयर गर्न मन परेर गरेको मात्रै हो हैन, त्यस्तो खास केही छैन अब, not so interesting. So, अन्त यो चाहिँ मेरो फर्स्ट डायरी हो लाइफकै भनौँ न. अब यो चाहिँ म क्लास 7 मा हुँदाखेरि सायद किनेको लागि आफ्नो पैसाले, आफ्नो त होइन, अब अरूले कसैले त्यति बेला मिठा खान दिएको पैसाले हैन, 2 रुपैयाँ 3 रुपैयाँहरू दिन्थ्यो नि त, 5 रुपैयाँ 10 रुपैयाँ कसैले हैन. 10 रुपैयाँ दियो भने त बाप रे, अब बर्थडे भइहाल्यो जस्तो हुन्थ्यो त्यति बेला चाहिँ. अन्तखेरि त्यो पैसाले किनेको सायद 40 50 समथिङ कति रुपैयाँ लाग्यो होला, सायद त्यस्तै 40 रुपैयाँ समथिङ कति. यो डायरी अब पुरा अब बिग्रेर गइसक्यो, यस्तो भइसक्यो चाहिँ सके हैन. तर अब यहाँनिर चाहिँ अब पुरा मोमेन्टहरू छ. अब यहाँनिर चाहिँ अब त्यति बेलाको हाम्रो हैन, अब त्यति बेला अब यो चाहिँ अब सपोज तिमीले अब यो चाहिँ सपोज तिम्रो डायरी हैन घरमा देखेको भए चाहिँ अब दाबिलोले कतिको ढाड भाँच्थ्यो. अब त्यो चाहिँ अब कति लुकाइ राखेको डायरी हैन. अब अहिलेसम्म पनि देखेको छैन मेरो प्यारेन्ट्सको आमा बाबाहरूले. यो अब छ भनेर पनि थाहा छैन. सोरी छोरी एकदम सिधा हो नि त. अन्तखेरि फर्स्टमा चाहिँ के छ भन्दाखेरिलाई यही हो नाम हैन. अन्तखेरि यहाँ चाहिँ के हुन्थ्यो भने अब च्यातेर गइसकेको छ, यस्तो च्यातेर गइसक्यो नि त हैन. तर पनि अब मलाई कस्तो लाग्छ फ्याँक्नु मन पर्दैन हो. फर्स्टमा चाहिँ यस्तो अटो लेख्ने गर्थेँ हैन. माई गड, अब यहाँनिर चाहिँ अब स्पेलिङ त अब यस्तो मिस्टेक छ अब त्यति बेला पनि. अब अहिलेको नानीहरूले त, म त अब एकदम भेरी पुवर स्टुडेन्ट थिएँ अब त्यति बेला हैन. अन्तखेरि फर्स्ट नेम अब चाहिँ त्यति बेला मेरो बेस्ट फ्रेन्ड त्यही जिना सुन्ता अन्ना भन्ने थिएछ. अन्तखेरि बेस्ट सब्जेक्ट म्याथ, ओके म्याथ्स, बट आइएम आर्ट स्टुडेन्ट, ओके. द बेस्ट फ्लावर लोटस, बेस्ट कलर पिङ्क एन्ड वाइट. त्यति बेला चाहिँ अब उमेरै हो नि त, पिङ्कहरू मन परेन, बट अहिले चाहिँ आइम नट द्याट फन्ड अफ पिङ्क है. अहिले चाहिँ मलाई ब्ल्याक एन्ड व्हाइट मनपर्छ. बेस्ट फ्रुट अरेन्ज एन्ड एप्पल. अहिले चाहिँ टोटली चेन्ज, अरेन्ज एप्पल मन पर्दैन त्यति साह्रो है. अब कसैले दिइहाल्यो भने चाहिँ म खाइहाल्छु होइन, त्यस्तो हो. अन्तखेरि बेस्ट रिभर, ओके. बेस्ट रिभर इज गङ्गा. बाई द ग्रेस अफ गड आइ एम स्टेइङ नियर बाई गङ्गा. सो बाई बेस्ट गड, अब त्यो गड सरस्वती एन्ड जिजस. अब त्यति बेला यस्तो क्लास 7 मा हुँदाखेरि त अब कति अहिले नानीहरू कति क्लास 7 मा त अब पुरा मेच्युरिटी भइसकेको हुन्छ. होल लाइफको बारेमा उनीहरूलाई थाहा हुन्छ, लाइफमा के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा सबै थाहा हुन्छ. तर हाम्रो चाहिँ त्यस्तो थिएन. अब त्यति बेला पनि अब गड सबै एउटै हो भन्ने दिमागमा थिएन, बुझ्यो त. कसैले मलाई 2 रुपैयाँ दिन्छ र त्यो तल भैयाकोमा गएर यत्रो बढी मुराइ पाउँथ्यो है, त्यो खम भन्ने हुन्थ्यो. अब त्यति बेला क्लास 7 8 9 10 पढ्दासम्म त्यसै दिमाग, बुझ्यो त. बेस्ट फ्रेन्डसिप, अब त्यति बेला फ्रेन्डसिप भन्दाखेरि चाहिँ हामी क्लास 7 8 पढ्दा फ्रेन्डसिप भन्छ केटा मात्रै फ्रेन्डसिप हुन्छ भन्ने हुन्थ्यो क्या अब सबैको दिमागमा. अब कि मेरो दिमागमा त्यस्तो भएको मलाई थाहा छैन. अनि त्यसमा चाहिँ नो वान लेखेको रहेछ. अब यो सबैकोमा मैले चेक गरेको होइन, सबैकोमा नो वान छ. किनभने चाहिँ अब केटा मात्रै फ्रेन्डसिप हुन्छ, अब केटी चाहिँ फ्रेन्डसिप हुँदैन भन्ने अब के एउटा दिमागमा हुन्छ. ओके. अन्त त्यसले चाहिँ यस्तो के अरे यो फिल्म स्टारको पिक्चरहरू टाल्ने गर्थ्यो नि त. अन्त डायरीमा के गर्ने अरू त त्यही टाल्ने है. त्यो पनि अब न्युज पेपर कहिले काहीँ पाउने, किनभने बस्तीमा कसले ल्याउँथ्यो है न्युज पेपर, त्यहाँ काटेर टालेको ऱ्यान्डमली होइन. अन्तखेरि त्यति बेला चाहिँ गीत पनि लेख्ने गर्थ्यो, पुरा गीत पनि, किनभने अब त्यस्तो केही थिएन. अब अहिले जस्तो मोबाइल स्पिकर ब्लुटुथ स्पिकर होइन त्यस्तो केही थिएन. त्यति बेला चाहिँ हामीले लेख्थ्यो. त्यसै जानी जानी आइन तिम्रो भन्ने गीत चाहिँ अब पुरै छ होइन. यो गीत चाहिँ कसले गीत गाएको त्यो चाहिँ मलाई थाहा भएन, सरी है. अन्तखेरि गीतहरू पनि लेख्ने गर्थेछ. ओके. मलाई लाज लाग्यो भन्नु भएको छैन. ओके. त्यसको बादमा चाहिँ कसको छ भन्दा पहिला चाहिँ कसको चाहिँ सुनिता भनेको साथीको डाइरी. ऊ चाहिँ अहिले बिहा भइसक्यो अलरेडी. अन्त जिना भन्ने साथी पनि बिहा भइसक्यो. अन्ना भनेर चाहिँ मलाई थाहा भएन. अन्त म भए कुमारी. ओके. एनिवेज उसको पनि थिएछ बेस्ट कलर पिङ्क, बेस्ट डिस रम्पम, लटपट भन्ने चाहिँ अब मलाई थाहा भएन लटपट भन्ने चाहिँ कस्तो हो. र त्यो रम्पम चाहिँ मलाई थाहा छ वाइ जस्तै मतलब म्यागी टाइपको होइन. एन्ड बेस्ट फ्रेन्डसिप चाहिँ आई टोल्ड यु कि नो वान. फ्रेन्डसिप भन्दाखेरि चाहिँ अब केटै हुन्छ भनेर हुन्थ्यो नि त. अन्तखेरि त्यसको बादमा चाहिँ जिना, ऊ चाहिँ मेरो अब बेस्ट फ्रेन्डै हो. अब अहिले पनि हामी कहिले काहीँ बात गर्छ. अन्त जिना लिसन यर अटो, ओके. एन्ड बेस्ट
सङ इङ्ग्लिस तिमीले चाहिँ इङ्ग्लिस सङ सुनेको थिएछ मैले चाहिँ क्लास 11-12 मा पढ्दाखेरि सुन्नु स्टार्ट गरेको होला सायदै अन्तखेरि बेस्ट फ्रेन्ड अल्सो मी एन्ड द बेस्ट प्लेस सिक्किम हियर एन्ड बेस्ट fruits grapes okay and best lunch rice and hand meat that is meat all right and usko birthday jo 25th January ma हैन अन्त नेपाली सङ चाहिँ जानी जानी त्यसै त्यति बेला चाहिँ तिम्रो बेस्ट फ्लावर चाहिँ पप्पी ओके जिना एन्ड इफ यु आर वाचिङ अगर हेरेको छ भने चाहिँ अब सुन्नु हैन तिम्रो बेस्ट कलर चाहिँ ग्रीन अनि ग्रीन हाउस चाहिँ हुन्थ्यो नि त सायद त्यति बेला तिमी है एन्ड बेस्ट रिभर चाहिँ टिस्टा बेस्ट गड अल ओ उसको दिमागमा चाहिँ गड चाहिँ अल भन्छ तर मेरो दिमागमा चाहिँ गड भनेको चाहिँ अब सोर्स ती मात्रै हो भने जस्तो लाग्छ नि त्यति बेला स्टुडेन्ट लाइफमा अन्त ओ त्यसको बाद मेरो साथी आएर दिव्य पनि हो पनि मेरो बेस्ट फ्रेन्ड हो ऊ पनि बिहा भइसक्यो अन्तखेरि दिव्य लिसन योर अटो ओके एन्ड बेस्ट सङ हिन्दी ओके बेस्ट सब्जेक्ट साइन्स ओके मेरो साथीहरूको सबैको म्याथ साइन्स ओके तर स्टुडेन्ट चाहिँ आर्ट्सको सबैजना एन्ड बेस्ट फ्रेन्ड अल फ्रेन्ड्स अफ क्लास 8 ओके क्लास 8 को हुँदाखेरि चाहिँ एन्ड बेस्ट प्लेस क्यान्डो बेस्ट फ्रुट्स ग्रेप्स ओके बेस्ट लन्च राइस एन्ड बटर अब अहिले चाहिँ के छ तिम्रो मलाई थाहा छैन एन्ड 14th अगस्त ओ 14 टुमोरो टुडे इज एक्चुअली 13th ओके टुमोरो इज 14th means tomorrow I'll upload this video okay happy birthday Divya okay so and best day sunday obviously सबैको बेस्ट डे हुन्छ स्टुडेन्ट लाइफमा स्टुडेन्टको सबैको बेस्ट डे चाहिँ हो सन्डे ओके एन्ड बेस्ट फ्लावर सनफ्लावर अलराइट ओ एन्ड अब यस्तो के अरे फुल फर्महरूले त भुटानको ब्युटिफुल हाउस भुटानको फुल फर्महरू पनि लेख्ने गर्थ्यो अन्त ब्युटिफुल हाउस अन्डर द एसियन नेसन के हो यस्तो मलाई थाहा छैन अलराइट ओ त्यसको बादमा के लेख्थ्यो भने डायलग्सहरू हुन्थ्यो अब त्यहाँनिर डायलग्सहरू हुन्थ्यो होइन अरू जस्तो एउटा डायलग रहेछ त मलाई लाज लाग्यो होइन अब तर पनि अब म पढेर सुनाउँछु के लेखेको रहेछ त्यति बेला भनेर चाहिँ अरूलाई बुझ्न खोज्छौ भने पहिला आफूलाई बुझ्ने कोसिस गर आफैमा विश्वास पायो भने तब मात्र अरूमा विश्वास हुन्छ ओ माई गड अब यो चाहिँ मैले कहाँबाट सारेकोलाई चाहिँ मैले आफ्नो मनले चाहिँ लेखेको होइन किनभने मलाई चाहिँ एउटा वर्ड पनि आउँदैन मलाई त्यस्तो बात गर्नु पनि आउँदैन होइन अन्त यो चाहिँ कहाँबाट सारेको होला कि अब यस्तो डायलगहरू लेख्ने गर्थ्यो अन्तखेरि अब गीत त अब गीत भरभर के हे भन्दै रहेछु भगवान् म किन हिन्दी बोलेको होला ओके देन अलराइट इङ्ग्लिसको पनि हुन्छ नि त फ्लावर सेड pick me not tree said touch me not but I said forget me not okay is the school is my temple teacher is my god study is my flame and lesson is my name यस्तोहरू पनि अब हुन्थे हैन त्यति बेला त्यही हो ओ मेरो ब्रदरले पनि लेखेको रहेछ मेरो ब्रदरको नाम चाहिँ मन्जुल हो हैन उले चाहिँ के लेखेको रहेछ उसको चाहिँ अब कलर चाहिँ स्काई ब्लू अन्तखेरि अन्त बेस्ट पर्सन उसको बेस्ट फ्रेन्ड मम एन्ड ड्याड लिसन ब्रदर योर मम एन्ड ड्याड ओके फ्रुट्स चाहिँ ग्रेप्स ओके देन बेस्ट के हो यो सब्जेक्ट होला साइन्स बेस्ट रिभर गङ्गा बेस्ट एनिमल टाइगर अब सबै कुरा बेस्ट हुन्थ्यो नि त त्यति बेला होइन अन्तखेरि बेस्ट ओसन इन्डियन ओसन ओके ओ पिङ्की ओके लिसन पिङ्की नाउ युर युले पनि लेखेको रहेछ पिङ्कीले पनि होइन अन्त बेस्ट फ्रेन्ड चाहिँ तिम्रो सम्बन्धी एन्ड बेस्ट सिस्टर सुनिता तामाङ बेस्ट कलर पिङ्क एन्ड ब्लू ओके यो चाहिँ मेरो पिङ्की भन्ने साथीको हो पनि बिहा भयो अहिले एन्ड बेस्ट स्कुल जाबलिङ हाई स्कुल एन्ड बेस्ट हिरो शाहरुख खान आई होप शाहरुख खान बेस्ट हिरोइन प्रीति जिन्टा ओके बेस्ट पर्सन मम यो मम ओके सरी यति नै लिएको रहेछ उसले एन्ड अब त्यति बेला चाहिँ मलाई ऐश्वर्या मन पर्थ्यो है अन्त मन पर्थ्यो त्यति बेला यस्तो रहेछ अन्तखेरि 1 MB अब 1 MB त्यति बेला पुरा फेमस रहेछ सुगम पोखरेलको 1 MB एल्बम त्यसको चाहिँ मेरोमा पुरा छ त्यस्तो फेरि त्यो दिन
सम्झना चाहन्न भन्ने हैन अहिले पनि मन पर्छ मलाई यो गीतहरु अनि अब त्यस्तै के डायलगहरु थियो त्यस्तोहरु बनाउनेको थियो रोजहरु ओके दिस इज द फ्लावर अफ रोज ओके यो डायलग चाहिँ अब सबैलाई थाहा होला हैन जो पनि अब मसँग पढेको छ 90s को नानीहरु Auto is motto. I'm sorry. My life is छोटो. Give me your single photo. Oh my god. त्यति बेला चाहिँ अब चिठीको सिस्टम थियो नि त अब तर मैले कसैले चिठी लेखिन मलाई कसैले पठाइन I'm not that much of beauty. So I think अब जे पनि होस् हैन तर मैले कसैले चिठी चाहिँ मतलब मेरो स्कुल लाइफमा कसैले पनि मैले चिठी लेखिन पनि मलाई लेखिन पनि कसैले अनि अब मैले अरु कसैको दिदी दादाहरु हैन कसै साथीहरुको दिँदाखेरि चाहिँ यो चाहिँ गिभ मी योर सिंगल फोटो भन्ने चाहिँ अब मलाई अलरेडी थाहा छ हैन यो चिठीमा हुन्थ्यो अन्त यस्तोहरु बनाउँथे माइ गॉड के बनाएको होला यस्तो ओके अन्तखेरि यो चाहिँ सामितको ओ पनि भएको है तिम्रो अर्डर रहेछ नि अनि सामित तिमीले दिएको मेरोमा उयो पनि छ के अरे त्यो कार्ड मेरो बर्थडेमा कार्ड अनि त्यो ब्रेसलेट दिएको थियो टालेर हैन त्यो टालेर त्यतिकै घरमा छ कहिले मतलब म घर गयो भने त्यो तिमीलाई देखाउँछु ओके एन्ड द सामितको चाहिँ हो birthday 12th March okay best person mom and dad okay then best friend all of the class 8 all friend of class 8 okay and best place here Kathmandu is and the best color is black and white or side B and W and best school it is GHS best fruit apple your best dish rampam त्यति बेला सबैजनाले रम्पम खाने गर्थ्यो हामीले हैन अहिले त अब कति वर्ष भयो नहाब and the best subject geography and the best actor I don't know is Shahrukh Khan होला सायद best words thanks and sorry last word bye bye okay अन्त मेरो साथी एकजना दीपिका भन्ने पनि छ अब आजसम्म दीपिका र म मात्रै हो बिहा नभएको कुमारी लड्किया भन्नु भएको छैन हैन अन्तखेरि उ पनि टचमै छ उसको चाहिँ यहाँनिर छ हैन सायद अर्को डायरीमा होला अर्को डायरी पनि छ मेरो मतलब क्लास 9 10 हुँदाखेरिको होला सायद त्यो डायरी अन्तखेरि त्यही हो यस्तोहरु डायलगहरु माउन्टेन मे हाई ओसन मे ड्राई इफ यु फर्गेट मी आई क्यान फ्लाई oh my god okay T for two for tea me for you and you for me my god यस्तोहरु कहाँबाट लेखेको होला मेरो दिमागमा त्यस्तो के आउँदैन I have one pen that is blue I have one friend that is you oh my god यो दिव्यको ह्यान्डराइटिङ हो यो चाहिँ दिव्यले लेखेको हैन त्यहीहरु लेखे अब अन्त अब यो चाहिँ मैले कहिले काहीँ पढ्ने गर्छु हैन यसलाई अन्त मलाई फेरि लाज पनि लाग्छ नि मलाई अब त्यति बेला त्यो दिनहरु मतलब याद आउँछ अन्त मलाई आई फिल गुड दैट टाइम है अन्तखेरि त्यही हो अन्त गीत चाहिँ पुरा भरभरकै छ हैन यहाँनिर ओ त्यति बेला यस्तोहरु पनि मलाई यो थाहै होला काँच लगाएको हैन र यो चाहिँ सामितको हैन यहाँनिर चाहिँ उले एउटा मतलब स्टोरी टाइपको लेखेको छ हैन यो चाहिँ अब कुनै दिन पढेर सुनाउँला अब यहाँनिर अब अहिले चाहिँ म पढ्न सक्दिनँ र माई बेस्ट फ्रेन्डहरु चाहिँ थिएछ दिव्य सामित निर्मला सम्पन्दी अनिता दीपिका अङ्मित मलमित पिङ्की पासङ ओके पासङ्कित राइट जिना त्यति बेलाको मेरो साथीहरु हो उनीहरु छ सो त्यही हो अब यसमा चाहिँ यही छ मतलब अब कतिवटा मोमेन्टहरु सो या अब त्यही हो यो डायरीमा चाहिँ मेरो अरु पनि डायरीहरु छ पुरा हैन इफ यु वान्ट टु नो देन प्लिज काइन्डली टेल मी ओके एन्ड त्यही हो अब प्लिज काइन्डली शेयर विथ मी कि अब सबैजनाको यस्तो डायरी थियो कि थिएन भनेर अब मेरो चाहिँ थियो र मलाई शेयर गर्न मन परेर मैले गरेको किनभने अब सबैजना आफ्नो आफ्नो लाइफमा बिजी छ हैन आफ्नो आफ्नो लाइफमा अब बिजी भइसक्यो नि त बिर्सिन सक्यो होला सायद अन्त यो भिडियो अब त्यो दिनहरु याद आउँछ स्पेशली यो 15 आवर्सको टाइममा बिकज 15 आवर्सको टाइममै बेसी जस्तो अब के भन्नु टाइम पाउँथ्यो र हामीले यस्तो बनाउने गर्थ्यो किनभने अब पढाइ त्यति साह्रो हुन्थेन अनि प्र्याक्टिस हुन्थ्यो पुरा मार्चिङ है अब यसपालि त त्यही हो सबैलाई थाहा छ हैन बट वी आर भेरी लकी दैट टाइम कि अब म अहिले फिल गर्छु कि हामी एकदम लकी थिएछ कि इच एन्ड एभ्री मोमेन्ट
मतलब इजिली होइन अब साथीहरूसँग बिताउनु पायो अबदेखि इन फ्युचरको नानीहरूले सायद अब जस्तो बिताउनु पाउँदैन होला सायद अब स्कुलहरू खोल्यो भने पनि अब अलिकति कन्सियस हुन्छ कि अब टिफिनहरू सेयर गर्ने हो होइन इच एन्ड एभ्री कुराहरू सेयर गर्नु पाउँदैन अब अहिलेको नानीहरूले अन्त आई फिल लकी सो आई होप इफ यु लाइक so please like my video. Okay, bye bye, see you.